नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो? जनताको जनादेशलाई तपाईले किन विखण्डित गर्नुभयो भनेर तपाई हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ। सोध्नेछन् केपी शर्मा ओलीजीले जवाफ दिनुपर्छ। हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लागेका नक्कली लुगा फुकालिदिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। हामी त्यसबाट पछि हट्ने छैनौँ। यहाँ धेरै समय छैन। तपाईहरूले जसरी नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डालाई उँचो उठाइराख्न र केपी शर्मा ओलीजीका निरङ्कुश स्वेच्छाचारी अराजक अवैधानिक र तानाशाही क्रियाकलापको विरुद्धमा झन्डा उठाउनु भएको छ। यो झन्डा अझै उँचो होस्। यो झन्डा केवल केपी शर्मा ओलीजीको निरङ्कुशताको विरुद्धको झन्डा मात्र होइन, यो लोकतन्त्रको रक्षाको झन्डा हो, नेपालको स्वाधीनताको झन्डा हो, स्वतन्त्रताको झन्डा हो, नेपालको उज्यालो भविष्यको लागि झन्डा हो। यो निरन्तर माथि उठिरहोस्, उचा भइराखोस् र हामी सङ्घर्षको मैदानमा आवश्यक परेछ भने जुन सुकै किसिमले पनि पाइला चाल्न तत्पर रहिरह्यौँ। तपाईहरूको यो राष्ट्रिय कार्यकर्ता भेला यिनै उद्देश्यका साथ भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना सहित अहिले तपाईहरुबाट बिदा चाहन्छु। धन्यवाद। अभिवादन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ तपाईलाई सुनाउनै पाएको छैन। गिरिजा प्रसाद कोइरालासँग कसरी डिल गरिरहेको थियो, कृष्ण भट्टराईसँग कसरी गरिरहेको थियो, अनि गणेश मान सिंहसँग कसरी गरिरहेको थियो, काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्र नारायण सिंहसँग कसरी गरिरहेको थियो। नेपालको राजनीतिमा के गरियो बताउनै बाँकी छ। कस्तो हो तिम्रो खड्कको धारा आफैलाई सिद्ध्याउने? कस्तो हो तिम्रो खड्कको धारा आफैलाई सिद्ध्याउने? न्यायका प्यारा श्रमशीलहरूको चित्कारमा रमाउने। सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने। सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने। मित्रघात गर्दै स्वार्थका लागि सामन्त समाउने। शक्ति र धनको उन्मानमा तिमीले सुखानी बिर्सेछौ। शक्ति र धनको उन्मानमा तिमीले सुखानी बिर्सेछौ। जाली र झेली देशमारातर्फ किन हो फर्केछौ? षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ। षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ। तिरस्कार तिम्रो हुनेछ यहाँ देशभक्त एक भई। रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर, रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर यो मातृभूमि सुरक्षित गर्ने कसम खाएर। के घोडा टेक्ने बाटोमा हामी जाने हो? हामी के आत्मसमर्पणको बाटोमा जाने हो कि केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो? यो कुरा हामीलाई किमाट मन्जुर छैन। त्यसैले केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतङ्कित भएका छैनौँ। त्यसको सामना गर्न तयार। तपाईलाई प्रधानमन्त्री पदमा बस्ने अधिकार छैन। तपाईलाई पार्टी अध्यक्ष बन्ने अधिकार छैन। तपाईँ छोड्नुहोस्। त्यो कारणले हामीले भनेका थियौँ। आज एकजना आउनुहुन्थ्यो, कमरेड मलाई रातभरि निन्द्रा लागेन भन्नु। मैले हुनु स्वाभाविक हो, तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुतेँ। आनन्द सबै कालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो नभए आइरहन्छन् चुनौतीहरू। आफू प्रधानमन्त्री बन्नको लागि विष्णु प्रसाद पौडेल र जनार्दन शर्मालाई साक्षी राखेर प्रधानमन्त्री आधा आधा भए पनि चलाउने, तर जसरी पनि मैले प्रधानमन्त्री पाउने भनेर गोप्य सम्झौता गरेर त्यो पदको लागि एकता गर्नुभएको रहेछ भन्ने कुरा अहिले उहाँले पार्टी फुटाउन खोजेकोबाट प्रष्ट भएको छ। उहाँको प्रवृत्ति के छ भने व्यक्तिवादी प्रवृत्ति छ। हाम्रो प्रवृत्ति के छ भने सामूहिकतावादी प्रवृत्ति छ, एकतावादी। आफूलाई
व्यक्तिवादी आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ। उहाँलाई भारतसँग मिलेर हटाउने व्यक्ति को थियो भनेर कहिले पनि भन्नु भएन। वास्तवमा कोही पनि थिएन। त्यो उहाँको काल्पनिक कार्यकर्ता ढाँट्ने, थाई कमिटीको बैठक भान्ने उहाँको त्यो षड्यन्त्र थियो भन्ने कुरा घटनाक्रमबाट स्पष्ट भएको छ। पहिले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ। आज मैले एउटा पत्रिका पढे, पत्रिकामा लेखेको छ माधव नेपाल अलमलमा। माधव नेपाल दुविधामा, माधव नेपाल कहिले अलमलमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। मैदानबाट भाग्ने मान्छे योद्धा हुन सक्दैन। चुनौतीबाट तर्सिने मान्छे योद्धा कहलिन सक्दैन। हामी चुनौतीको सामना गर्ने हो हिम्मतका साथ। सबै बाधा व्यवधानहरूलाई पन्छाउँदै हामीले सगरमाथाको चुचुरोमा पुग्ने। फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैन। तपाईहरुमा अलिकता पनि नपरोस् कि हामी तर्सेका छौं केपी ओलीको स्पष्टीकरणबाट, तर्सेका छैनौं। मैदान छोडेर भाग्नेवाला छैनौं। पार्टी हामी फुटाउँदैनौं। युवा हो उठ, युवा हो उठ, एक भई जुट यो देश जोगाउन। युवा हो उठ, एक भई जुट यो देश जोगाउन। कम्युनिस्ट मास्ने, राज्यलाई नाच्ने भस्मासुर भगाउन। हामीले सोच्यौं स्वाधीनता देशको हिमाल चाहिँ उठाउन। हामीले सोच्यौं स्वाधीनता देशको हिमाल चाहिँ उठाउन। विश्वका सामु समाजवाद युक्त नेपाल चिनाउन। कस्तो हो तिम्रो खड्गको धारा? कस्तो हो तिम्रो खड्गको धारा आफैलाई सिद्ध्याउने? कस्तो हो तिम्रो खड्गको धारा आफैलाई सिद्ध्याउने? न्यायका प्यारा श्रमशीलहरूको चित्कारमा रमाउने। सत्ताको लागि विधान मिट्दै नैतिकता गुमाउने। सत्ताको लागि विधान मिट्दै नैतिकता गुमाउने। मित्रघात गर्दै स्वार्थका लागि सामन्त समाउने। शक्ति र धनको उन्मानमा तिमीले सुखानी बिर्सेछौ। शक्ति र धनको उन्मानमा तिमीले सुखानी बिर्सेछौ। जाली र झेली देशमारातर्फ किन हो फर्केछौ? षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हानी झैं। षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हानी झैं। तिरस्कार तिम्रो हुनेछ यहाँ देशभक्त एक भई। रक्षाका लागि सिर्जना हाम्रो संगठित भएर, रक्षाका लागि सिर्जना हाम्रो संगठित भएर यो मातृभूमि सुरक्षित गर्ने कसम खाएर। उठाई माथि रक्तिमो झण्डा, उठाई माथि रक्तिमो झण्डा बचाऊ स्वाभिमान। उठाई माथि रक्तिमो झण्डा बचाऊ स्वाभिमान। चकनाचुर पार्दै विश्वासघाती दुष्कार्य अभिमान। यस राष्ट्रिय कार्यकर्ता भेलाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड, मञ्चमा रहनुभएका हाम्रो पार्टी स्थायी कमिटीका नेता कमरेडहरू, केन्द्रीय कमिटीका नेता कमरेडहरू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एकताको 5औं
राष्ट्रिय सम्मेलनको कालदेखि निरन्तर त्यसपछिका अनेक चरणहरूमा यो देशभक्ति र क्रान्तिको आधारलाई अगाडि बढाउने विद्यार्थी सङ्गठनलाई नेतृत्व गर्दै पार्टीका विभिन्न तहमा क्रियाशील रहनुभएका कमरेडहरू यो देशको भविष्यको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, लाखौं लाख युवाहरूको भविष्य सुरक्षित गर्नको लागि कम्मर कसेर यो राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित कमरेडहरू, तपाईहरु सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी इतिहासको एउटा यस्तो चरणमा उभिएका छौं जहाँनेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अनेक गुटबन्दी, बाह्य शक्तिको आड भरोसा र शक्तिको दुरुपयोगद्वारा छेद विच्छेद गर्ने षड्यन्त्र केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। हामीले नेपाल कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा धारालाई अगाडि बढायौं। त्यो बेला नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा सहमति गरेर त्यहाँ हस्ताक्षर गर्ने व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। उहाँले आफू प्रधानमन्त्री बन्नको लागि विष्णु प्रसाद पौडेल र जनार्दन शर्मालाई साक्षी राखेर प्रधानमन्त्री आधा भए पनि चलाउने, तर जसरी पनि मैले प्रधानमन्त्री पाउने भनेर गोप्य सम्झौता गरेर त्यो पदको लागि एकता गर्नुभएको रहेछ भन्ने कुरा अहिले उहाँले पार्टी फुटाउन खोजेकोबाट प्रष्ट भएको छ। हामीले 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान अनुरूप, त्यसको सिद्धान्त अनुसार, त्यसका नीति अनुसार नेपालको कम्युनिस्ट पार्टीलाई अगाडि बढाउँ भनेर धेरै प्रयास गर्यौं। उहाँले गत वैशाख महिनामा दल विभाजन सम्बन्धी कानुन ल्याएर पार्टी फुटाउन खोज्नुभयो। हामी 20 जना थाई कमिटीका सदस्यहरूले धेरै ठुलो प्रयास गरेर उहाँको त्यो पार्टी विभाजन कार्यक्रमलाई रोक्यौं। हामीले पार्टी विधान अनुसार थाई कमिटीको बैठकको माग गर्यौं। उहाँले बैठक बसाउन मान्नु भएन। असार महिनामा मात्रै धेरै दबाब दिएपछि उहाँले पार्टीको बैठक आयोजना गर्न मान्नुभयो र त्यो बैठकमा उहाँले बैठक चल्दै मदन भण्डारी फाउन्डेसनमा गएर भन्नुभयो, यो पार्टीका केही नेताहरू भारत मिलेर मलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्दैछन्। थाई कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, तपाईलाई प्रधानमन्त्री पदबाट भारतसँग मिलेर हटाउन खोज्ने को हो? तपाईहरु यो बैठकमा भन्नुहोस्, हामी त्यस्तो नेतालाई कारबाही गर्छौं। उहाँले बैठकमा आएर भन्नु भएन। त्यसकारण थाई कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, यदि तपाई त्यो भन्ने नेताको नाम लिनुहुन्न भने तपाईलाई प्रधानमन्त्री पदमा बस्ने अधिकार छैन, तपाईलाई पार्टी अध्यक्ष बन्ने अधिकार छैन, तपाई छोड्नुहोस्। त्यो कारणले हामीले भनेका थियौं। तर उहाँले कहिले पनि उहाँलाई भारतसँग मिलेर हटाउने व्यक्ति को थियो भनेर कहिले पनि भन्नु भएन। वास्तवमा कोही पनि थिएन। त्यो उहाँको काल्पनिक कार्यकर्ता ढाँट्ने, थाई कमिटीको बैठक भान्ने उहाँको त्यो षड्यन्त्र थियो भन्ने कुरा घटनाक्रमबाट स्पष्ट भएको छ। त्यसपछि भदौ 26 गते जुन हाम्रो कार्यदल बनेको थियो, त्यहाँभन्दा अगाडि कार्यदलको प्रतिवेदनको आधारमा थाई कमिटीले निर्णय गर्यो, अब पार्टी विधि र पद्धतिबाट चल्नेछ। उहाँ 5 वर्षकै लागि प्रधानमन्त्री हुनुहोस्, किनभने उहाँको प्रधानमन्त्री पदमा विराजमान भइरहने अतृप्त चाहना छ। उहाँको त्यो अतृप्त चाहनालाई तृप्त हुन दियो, हामी पार्टी जोगाउँ बरु भनेर थाई कमिटीले 5 वर्षको लागि उहाँलाई प्रधानमन्त्री कायम राख्ने, महाधिवेशनसम्मको लागि अध्यक्ष पनि उहाँ नै हुने भन्ने निर्णय भयो। प्रदेश र संघीय सरकारमा हेरफेर गर्ने, पार्टी विधि पद्धति अनुसार चल्ने। अर्का अध्यक्ष पुष्पकमल दाहालजीले कार्यकारी अध्यक्षको हैसियतले काम गर्ने, तर दुईटै अध्यक्षले सरकार र पार्टीको बीचमा समन्वय काम गरेर कायम गरेर सरकारलाई पनि सशक्त प्रभावकारी बनाउने, पार्टीलाई पनि प्रभावकारी बनाउने भन्ने निर्णय भयो। तर जब थाई कमिटीको निर्णयको
अपानी अन्तर्पार्टी निर्देशनमा हस्ताक्षर गर्ने बेला आयो, उहाँले मान्नु भएन। धेरै दबाब दिएपछि उहाँले ल त ल म मान्दिउँला भनेर हस्ताक्षर त गर्नुभयो, तर त्यो अपानीलाई कार्यान्वयन हुन दिनु भएन। त्यसपछि उहाँले गत पुस महिनामा फेरि मक्सिरको अन्तिम बेला वैशाख महिनामा आफैले फिर्ता लिएको, त्यति बेला अध्यादेश ल्याएर फेरि फिर्ता लिएको संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गर्न उहाँले फेरि अध्यादेश ल्याउनु भयो। हामीले सोध्यौँ, तपाईँले आफै देशको लागि आवश्यक छैन भनेको अध्यादेश किन ल्याउनु? पार्टीको बैठकमा छलफल भयो, तर प्रतिनिधि सभामा हामीले उहाँलाई त्यो कुरा सोध्नको लागि शीतल निवासमा गएर 83 जना प्रतिनिधि सभाका सदस्यको हस्ताक्षर सहित हामीले समावेदन दियौँ। आश्चर्यको कुरा, देशको संविधानको रक्षक संरक्षण गर्ने भनेर सिक्नुभएका राष्ट्रपतिजीले हाम्रो समावेदन दर्ता पनि गर्नु भएन। शीतल निवास पुर्याएको फाइल त त्यो कुन चाहिँ सुरुक मार्ग भएर बालुवाटारको पुगेछ। थाई कमिटीको बैठकमा त्यसबारे छलफल भयो। हामी दुईजना, म र थाई कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य पम्फा भूषाल, हामी त्यहाँ साँझ 5 बजेसम्म बस्यौँ। बालुवाटारबाट हामीलाई नेताहरूले खबर गर्नुभयो, केपी शर्मा ओलीजीले त अब प्रतिनिधि सभा पनि विघटन नगर्ने भन्नुभयो, उहाँले अब संवैधानिक परिषद सम्बन्धी कानुन पनि फिर्ता लिने भन्नुभयो, अब पार्टीका विधि विधान मानेर जाने कुरा गर्नुभयो, तपाईँहरू फर्कनुहोस् भन्नुभयो। मेरो मन त साह्रै भारी थियो, गरुङ्गो थियो। म पत्याएको थिइनँ, तर नेताहरूबाट आदेश, थाई कमिटीको निर्णय भनेपछि एकदमै गरौँ मन लिएर म घरतर्फ लागेँ। 24 घण्टा टिक्न नपाउँदै केपी शर्मा ओलीजीले संवैधानिक परिषदको बैठकको बोलाउनु भएछ भोलिपल्ट। जुन नेता पार्टीको थाई कमिटीको निर्णयलाई कुल्चेर निर्लज्ज किसिमले भोलिपल्ट बैठक बोलाउँछ, यस्ता व्यक्तिले अर्कालाई स्पष्ट सोध्नु भनेको यहाँभन्दा तल्लो दर्जाको कुरा के हुन सक्छ? त्यसपछि त 5 गते आयो। 5 गते त उहाँले म त 5 वर्षको लागि प्रधानमन्त्रीबाट निर्वाचित हुँ भनेर पटक पटक आफैले गरेका भाषणको खण्डन गर्दै उहाँले नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि गरेको भरोसा विश्वासमाथि विश्वासघात गर्दै प्रतिनिधि सभा विघटन गर्नु। बालुवाटारमा पार्टीको थाई कमिटीको बैठक बसिरहेको छ, त्यो बैठकमा कुनै जानकारी नगराई उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। तपाईँलाई थाहा छँदैछ, धेरै लामो सङ्घर्षपछि, धेरै ठुलो दबावपछि प्रतिनिधि सभा त पुनर्स्थापना भयो। जब प्रतिनिधि सभा पुनर्स्थापना भयो उहाँलाई असह्य भयो, किनभने अब प्रतिनिधि सभा पुनर्स्थापना भएर देशको राजनीति अलिकति ठिक बाटोमा जान्छ कि भनेर उहाँलाई त चिन्ता पो लागेछ। त्यसपछि त उहाँले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि बालुवाटारमा हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई कुनै जानकारी नदिए, कुनै खबर नगरी गोप्य रूपमा आफ्ना गुटका केही मानिसहरूलाई बोलाएर उहाँले त्यसपछि त्यसलाई केन्द्रीय कमिटीको नाम दिएर उहाँले मनपरी निर्णय गर्नुभयो। त्यसपछि उहाँले अनेक प्रकारका गुटबन्दीका क्रियाकलाप गर्दै जानुभएको थियो। मैले यहाँनिर अलिकति यसलाई मिलाउनु होला, यो अलिकति समयक्रम मिलेन। प्रतिनिधि सभाको पुनर्स्थापनापछि हामीले एक भएर जानुको लागि प्रयत्न गर्दै थियौँ। फागुन 23 गते जब सर्वोच्च अदालतले आफ्नै पूर्ण इजलासले गरेको फैसलाका कतिपय मान्यता विपरीत राजनीतिक विषयमा प्रवेश गरेर, निवेदकले मान्दै नमागेको विषयमा प्रवेश गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामै खारिज गरिदिने र साथसाथै नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत रहने भनेर उनले फैसला गरे। त्यो फैसला गरिसकेपछि हामीले भन्यौँ अब जे जस्तो भए तापनि अदालतको फैसलापछि अब हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएको अवस्थामा अब नेकपा एमालेलाई एकताबद्ध बनाऊ। अब यसका केन्द्रदेखि
वडासम्मका सम्पूर्ण संरचनाहरू जनसंगठनहरू एक भएर अब यो पार्टी एकताबद्ध बनाऊ हामीले भन्यौँ। केपी शर्मा ओलीजीलाई त पहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गरेर ती दुईटा पार्टीलाई एक बनाउने, त्यो पार्टीलाई फुटाउने, अनि त्यो पार्टी फुटाएपछि नेकपा एमाले फुटाउने पो उहाँको दाउपेच रहेछ। उहाँले त्यो कुरा सुन्नु भएन र त्यसपछि फागुन 28 गतेका दिन उहाँले हाम्रो पार्टीको यो विधान 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान हो। यो विधानको धारा 14 मा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी सहित 14 जना, त्यसपछि केन्द्रीय कमिटीको सदस्य संख्या तोकेको छ। त्यसपछि केन्द्रीय कमिटीको सदस्यको 10% मा नबढाई केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने व्यवस्था धारा 14 मा रहेको छ। उहाँले त्यसको खुलेआम उल्लङ्घन गरेर आफ्नो गुटका केही मान्छेलाई बोलाएर हामीलाई कुनै जानकारी नदिएर उहाँले यो नेकपा एमालेका कुनै सदस्य नभएका, यो पार्टी निर्माणमा कुनै योगदान नभएका पार्टीलाई विभाजन गर्नको लागि मन्त्री पदको अस्त्र प्रयोग गर्न अगाडि बढेका अवसरवादीहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेर केपी शर्मा ओलीजीले पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो, पार्टीमा विभाजनको रेखा कोर्नुभयो। हामीले उहाँलाई तै पनि भन्यौँ तपाईँ यो निर्णय फिर्ता लिनुहोस्। चैत्र 2 गते धुमबाराईमा भएको बैठकमा हामीले तपाईँ यो निर्णय फिर्ता लिनुहोस्, पार्टीलाई एकताबद्ध बनाएर जाऊ, नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको हेर्न चाहन्छन् भनेर हामीले भन्यौँ। तर उहाँले सुन्नु भएन। उहाँले लगातार भनिरहनु भयो मैले गरेको निर्णय म जे गर्छु त्यही गर्छु भन्ने भावबाट उहाँले ती कुराहरू राख्नुभयो र अन्तमा यसरी हामीलाई नेकपा एमालेको एकताको रक्षाको लागि कैयौं हजारौं व्यक्तिहरूको रगत पसिनाबाट बनेको यो नेकपा एमालेको झण्डालाई झुक्न नदिनुको लागि, नेपालको स्वाधीनतालाई झुक्न नदिनुको लागि बाह्य हस्तक्षेपका ताना बाना बोकेर पिठीभरि हिँड्नुभएका केपी शर्मा ओलीजीले हाम्रो राष्ट्रियतामाथि धब्बा लगाउन नदिनुको लागि हामी फेरि यसरी एकजुट भएर यो रक्तिम झण्डा उठाएर यहाँ उपस्थित भएका छौँ। हाम्रो पार्टीको यो विधानको धारा 13 मा राष्ट्रिय महाधिवेशनको व्यवस्था छ। धारा 13 को 3 मा यो विधानको संशोधन राष्ट्रिय महाधिवेशनले गर्न सक्ने कुरा उल्लेख छ। धारा 13 क को व्यवस्थामा विधान अधिवेशन गर्ने व्यवस्था छ। महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि विधान अधिवेशन गर्न सकिन्छ, तर त्यो विधान अधिवेशन गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव स्थानीय कमिटीमा पठाउनु पर्छ, सदस्यहरूको बीचमा पठाउनु पर्छ। सदस्यहरूको सुझाव आइसकेपछि केन्द्रीय कमिटीले त्यसमा छलफल गरेर तब मात्रै यो विधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै यो विधानको धारा 58 मा विधान संशोधन गर्ने प्रक्रिया अघि मैले जुन भने तदनुकूल तोकिएको छ। अब कमरेडर भन्नुहोस्, यो 9 राष्ट्रिय महाधिवेशनको निर्णयबाट बनेको यो विधानका मैले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ? जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईहरुले अनुशासन मान्नु भएन, तपाईहरु केन्द्रीय कमिटीमा आउनु भएन, अनि तपाईलाई स्पष्ट सोध्नु भन्दाखेरि अलिकति लाज मान्नु पर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैन। त्यो अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन,
नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईले प्रतिसभा विघटन किन गर्नुभयो? आफ्नो विधान मिचेर मन परि किन गर्नुभयो? तपाईले पहिले असमान सन्धि सम्झौताहरू एमसीसी जस्ता अनेकौं वितण्डाहरू अगाडि किन सार्नुभयो? तपाईले नागरिकता विधेयकलाई प्रतिसभाबाट किन पारित गर्न दिनु भएन? नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो? जनताको जनादेशलाई तपाईले किन विखण्डित गर्नुभयो भनेर तपाईँ हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्। केपी शर्मा ओलीजीले जवाफ दिनुपर्छ। हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लगाएका नक्कली लुगा फुकालिदिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। हामी त्यसबाट पछि हट्ने छैनौँ। यहाँ धेरै समय छैन। तपाईहरूले जसरी नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डालाई उँचो उठाइराख्न र केपी शर्मा ओलीजीका निरङ्कुश, स्वेच्छाचारी, अराजक, अवैधानिक र तानाशाही क्रियाकलापको विरुद्धमा झन्डा उठाउनु भएको छ, यो झन्डा अझै उँचो होस्। यो झन्डा केवल केपी शर्मा ओलीजीको निरङ्कुशताको विरुद्धको झन्डा मात्र होइन, यो लोकतन्त्रको रक्षाको झन्डा हो, नेपालको स्वाधीनताको झन्डा हो, स्वतन्त्रताको झन्डा हो, नेपालको उज्यालो भविष्यको लागि झन्डा हो। यो निरन्तर माथि उठिरहोस्, उचा भइराखोस् र हामी सङ्घर्षको मैदानमा आवश्यक परेछ भने जुनसुकै किसिमले पनि पाइला चाल्न तत्पर रहिरह्यौँ। धन्यवाद, अभिवादन। सानो बच्चादेखि नै हामी जसरी हुर्काउँछौँ, बाबुआमाले जसरी हुर्काउँछन्, त्यो बच्चाको दिमागमा जुन प्रभाव पर्छ, इम्प्रेसन पर्छ, त्यो जीवनको अन्तिम समय पनि त्यो कायम रहिरहन्छ। त्यस हुनाले राम्रो कुरा हामीले सिकाउनुपर्छ, राम्रो भावना जगाउनुपर्छ, राम्रो संस्कार दिनुपर्छ, राम्रो बानी बेहोरा ग्रहण गर्नको लागि प्रेरित गर्नुपर्दछ। त्यस हुनाले हामी र केपी ओलीमा रहेको आधारभूत भिन्नता के हो भने केपी ओली को प्रवृत्ति छुट्टै छ। उहाँको प्रवृत्ति के छ भने व्यक्तिवादी प्रवृत्ति छ। हाम्रो प्रवृत्ति के छ भने सामूहिकतावादी प्रवृत्ति छ। एकतावादी, आफूलाई व्यक्तिवादी, आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ। हामीले संगठनलाई केन्द्रबिन्दुमा राखेर चल्ने कुरालाई प्रोत्साहित गर्दछौँ। हामीमा त्यो संगठनवादी प्रवृत्ति रहेको छ। त्यस हुनाले दुईटामा रहेको भिन्नतालाई तपाईँले बुझ्नै पर्छ। कतिपयलाई थाहा छैन के हो झगडा, केपी ओली र यता अर्को समूहको बिचमा के हो, द्वन्द्वको कारण के हो, विवादको कारण के हो। कतै पदको हामाथाप त होइन, कतै स्वार्थको बाजाबाज त होइन, कतै व्यक्तिका अहङ्कारहरू टक्राइरहेका त होइनन्। यस्ता खालका कुराहरू तपाईँका मनमा पर्न सक्छन्। कतिपयले पारेको हुन सक्दछ, कतिपयले प्रचार गरेको हुन सक्दछ। यी कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस्। त्यसो हुनाले भर्खरै भीमराव गौरले बताउनु भयो, विगतका केही सन्दर्भ राख्नुभयो। हामी आज यो अवस्थामा आइपुगेका छौँ। र आज एकजनाले बडो विनम्र भावले मलाई भन्दै हुनुहुन्थ्यो, कमरेड केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे कारबाही गर्नुहुन्छ सहेर भए पनि, पार्टीबाट निकालिदिनुहुन्छ भने पनि, पार्टीबाट निकालिए पनि चुप लागेर सहेर बसिदिनुहोस्। के त्यही बाटोमा हामी जाने हो? के घोडा टेक्ने बाटोमा हामी जाने हो? हामी के आत्मसमर्पणको बाटोमा जाने हो कि केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो? यो कुरा हामीलाई किमात मन्जुर छैन। त्यसैले केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ। त्यसको सामना गर्न प्रयास। आज मैले एउटा पत्रिका पढेँ। पत्रिकामा लेखेको छ माधव नेपाल अलमलमा। माधव नेपाल दुविधामा। माधव नेपाल कहिले अलमलमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। त्यसो हुनाले केपी ओलीसँग गर्ने कुरा कुनै
ठुलो गाह्रो कुरा होइन। इनका 2 दिनका चुरी फुलीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मको मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। त्यसो हुनाले पत्रकार साथीहरू, मलाई तपाईँलाई अझै बुझ्नु भएकै रहेनछ। तपाईँहरूलाई मैले आफ्नो इतिहास बताउन पाएकै छैन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ तपाईँलाई सुनाउनै पाएको छैन। गिरिजा प्रसाद कोइरालासँग कसरी डिल गरिरहेको थियो, कृष्ण भट्टराईसँग कसरी गरिरहेको थियो, अनि गणेशमान सिंहसँग कसरी गरिरहेको थियो, काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्र नारायण सिंहसँग कसरी गरिरहेको थियो। नेपालको राजनीतिमा के गरियो बताउनै बाँकी छ। त्यतिखेर विदेशी शक्तिले मलाई कति दबाब दिएको थियो, कति धम्की दिएको थियो, त्यो धम्की र चुनौतीको कति सामना गरियो भन्न बाँकी नै छ। पार्टीभित्र कस्ता कस्ता समस्याहरू आइपुगे, ती समस्या र चुनौतीको कसरी सामना गरियो, त्यो सबै फेरि तपाईँको बिचमा राख्न बाँकी नै छ। तर यति भन्न चाहन्छु म तपाईँलाई, आज एकजना आउनुहुन्थ्यो, कमरेड मलाई रातभरि निन्द्रा लागेन भन्नु। अनि हुनु स्वाभाविक हो, तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुते, आनन्दले। सबै खालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो हुनाले आइरहन्छन् चुनौतीहरू। जसरी नदी बगिरहन्छ, बाधाहरू आइरहन्छन्, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ, यही मान्यताका साथ हामी अगाडि बढ्छौँ। बाधा पन्छाउँदै नदी बगिरहन्छ, यही मान्यताका साथमा यो राजनीतिमा म होमिएको हुँ। 2022 साल 2023 सालमा मैले एसएलसी पास गरेको हुँ। यसो हेर्दा हेर्दै 54-55 वर्ष भइसकेको छ। यहाँ चाहिँ मेरो नातिनी पनि कोही छन् भने आइसकेका हो। नातिनीको पनि पनातिनी जन्मिसकेको त्यो पनि छन्। तर पनि म आफूलाई युवा नै ठान्दिरहेको छु। किन भन्दाखेरि डुमामा पनि तपाईँभन्दा कम युवा जोस छैन। मैले त सङ्कल्प गरिसकेको छु 77 जिल्ला जानेछु। म 77 जिल्ला जानेछु, सङ्गठन बनाउनेछु। जसरी 32 सालदेखि सङ्गठन बनाउने काम गरियो, चाहे त्यतिखेर सिपी मैनालीसँग होस्, या पछिल्लो कालमा जेएन खनालसँग होस्, या मदन भण्डारीसँग होस्, या त्यसपछि मेरो सहयोद्धाको रूपमा अगाडि बढ्नुभएको प्रदीप नेपाल जस्ता योद्धाहरूको साथमा होस्, ती सबै सन्दर्भमा मलाई साथ दिने योद्धाहरूलाई म सम्झिरहेको छु। तर सम्झिरहेको छु, सँगसँगै हिँड्ने योद्धाहरूले कतिपय साथ छोडे, माथि बढाइएका, माथि हुर्काइएका, जिम्मा दिइएका, ठाउँमा पुर्याइएका मान्छेले धोका दिएको पनि म सम्झिरहेको छु। तर त्यसबाट म विचलित भएको छैन। त्यसो हुनाले मलाई एकजनाले भन्नुहुन्थ्यो, कमरेड स्टेजमा बस्दाखेरि अनुहार उज्यालो गर्नुहोस् न, अलिअलि जस्तो भयो, मुसुक हाँसिदिनुहोस्। चाहिँ म हाँस्ने प्रयत्न गर्दै थिएँ। तपाईँहरूमा अलिकता पनि नपरोस् कि हामी तर्सेका छौँ, केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौँ, मैदान छोडेर भाग्नेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ। पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्, हामीले पार्टी फुटाउँदैन। पार्टीलाई एकताबद्ध बनाउँछौँ। त्यसो हुनाले हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेका थियौँ। त्यो राष्ट्रिय कार्यकर्ता भेलामा हामीले भन्यौँ, हामीले अहिले अगाडि बढ्ने बाटो एकदम प्रष्ट के छ भने 9 महाधिवेशनले अगाडि सारेको राजनीतिक कार्यदिशा। यो 9 महाधिवेशनको दस्तावेज तपाईँहरूले मौका पाउनुहुन्छ भने पढ्नु होला। त्यतिखेर हामी सुरुमा विद्यार्थी राजनीतिमा लाग्ने बेलामा केही पुस्तकहरू पढ्ने गर्दथ्यौँ। तपाईँहरूलाई त्यस्ता पुस्तकहरू पनि हामीले उपलब्ध गराउनै पर्छ। त्यसो गरी म विद्यार्थी नेता साथीहरूलाई भन्न चाहन्छु, तपाईँले मार्क्सवादका क ख ग भन्ने किताबहरू पढ्नुपर्छ। मार्क्सवादको क ख ग पढ्न सक्नुभयो भने त्यसको सिद्धान्तलाई बुझ्न सक्नुहुन्छ, त्यसको दृष्टिकोणलाई आत्मसात गर्न सक्नुहुन्छ, त्यसको दिशा अवलम्बन गर्न सक्नुहुन्छ। किनभने जब तपाईँले बाटो नै फेला पार्नु भएन भने अनि बाटोमा तपाईँ त्यतिकै भौतारिनुहुन्छ। लक्ष्य प्रष्ट भएन भने, गन्तव्य प्रष्ट भएन भने भौतारिन्छन्। त्यसो कारणले गन्तव्य प्रष्ट हुनु पर्यो।
बाटो क्लियर हुनु पर्यो, अघि बढ्ने आँट हुनु पर्यो। आँट छैन भने, साहस छैन भने, हिम्मत छैन भने मैदानबाट भाग्ने स्थिति बन्छ। मैदानबाट भाग्ने मान्छे योद्धा हुन सक्दैन। चुनौतीबाट तर्सिने मान्छे योद्धा कहलिन सक्दैन। हामी चुनौतीको सामना गर्ने हो हिम्मतका साथ, सबै बाधा व्यवधानहरूलाई पन्छाउँदै हामीले सगरमाथाको चुचुरोमा पुग्ने। त्यसो हुनाले हामीले सिकेका छौँ, कहिले पनि कठिनाइबाट नडराऊ, कहिले पनि कठिनाइबाट नतर्स, हिम्मतका साथ अगाडि बढ। हिम्मतका साथ अगाडि बढ्ने तिमीले संकल्प गर्यौ भने तिमी सगरमाथाको चुचुरोमा पुगिछाड्नेछौ। सफलताको मूल रहस्य यही हो। सफलता प्राप्त गर्ने कुराको मूल कडी यही हो। जुनसुकै क्षेत्रमा तपाईँ सफल हुन चाहनुहुन्छ, विद्यार्थी राजनीतिमा, नेपालको राजनीतिमा, पढाइमा, अध्ययनमा, कुनै व्यवसायमा, कुनै पनि तपाईँ काममा सफल हुन चाहनुहुन्छ भने तपाईँमा चाहिन्छ इमानदारिता, तपाईँमा चाहिन्छ कर्तव्यनिष्ठा, तपाईँमा चाहिन्छ समर्पणको भाव। त्यो काममा पुरै समर्पित हुनुहोस्, चुरुममा डुब्नुहोस् त्यसमा। त्यो कामलाई सम्पन्न गर्ने गरी लागि पर्नुहोस्। काममा रहेका त्रुटि कमजोरीहरू कता छन् त्यसलाई सुधार्नुहोस्। विद्यार्थी समुदायको विश्वास जित्नुहोस्। विद्यार्थी आम समुदायको बिचमा लोकप्रिय बन्नुहोस्। मिठो बोल्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, अनुशासित हुनुहोस्, मान सम्मान गर्नुहोस्। आफूभन्दा उमेरले ठुला ओहदामा माथि भएका र आफूभन्दा सानालाई माया गर्नुहोस्, स्नेह गर्नुहोस्, अघि बढ्ने हौसला दिनुहोस्। त्यसो हुनाले हामीले सिकाउने कुराहरू असल चरित्रको कुरा, हामीले पनि त्यही सिकेर आएका छौँ, त्यस्तै गुरुबाट सिकेका छौँ र हामीले पनि त्यही ढङ्गको शिक्षा दीक्षा तपाईँलाई दिए पनि। अहङ्कारी व्यक्ति कहिले काम लाग्दैन, दम्भी व्यक्तिहरू कसैको प्रिय हुँदैन। त्यसो हुनाले ज्ञान छ, बुद्धि छ। ज्ञान छ भने बुद्धि हुनुपर्छ, बुद्धि छ भने विवेक हुनुपर्छ। यो ज्ञान, बुद्धि र विवेकको संयोजन हुनुपर्दछ। यस अर्थमा मैले तपाईँलाई भन्न के चाहेको छु भने हामीले त्यतिखेर 9 महाधिवेशनमा प्रश्न बनेका थियौँ कि हामीले 2062-63 को जनक्रान्तिका उपलब्धिहरूलाई, राजतन्त्रलाई ढालेपछि गणतन्त्र ल्याउने उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ। अर्थात् अब यो मुलुक फेरि पुरानो राजतन्त्रमा फर्किन सक्दैन र फर्किन दिँदैनौँ। हामी पराजित गरिछाड्ने। जतिसुकै केपी ओलीले साँठगाँठ गरून्, राजावादीहरूलाई प्रोत्साहन दिने काम गरून् अनि उनीहरूलाई हुर्काउने अनेक खालका प्रत्यक्ष अपरोक्ष रूपमा प्रयत्न गरून्, त्यसलाई विफल पारी छाड्ने हुनाले हामीले त्यो उपलब्धिलाई संस्थागत गर्ने र राष्ट्रिय क्रान्तिको एउटा चरण पुरा गरिसक्यौँ। हामीले सामन्ती शासनलाई पराजित गरिसक्यौँ। हामीले 250 वर्षको शाही शासनलाई परास्त गरिसक्यौँ। हामीले अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। आर्थिक क्रान्तिको दोस्रो चरण, सामाजिक आर्थिक सांस्कृतिक क्रान्तिको दोस्रो चरण र यो चरणमा अगाडि बढ्दाखेरि समाजवादको ध्येय र उद्देश्यलाई पूरा गर्ने। समाजवाद भनेको सामाजिक न्याय सहितको समृद्धि हो। समृद्धि मात्रै होइन, आर्थिक विकास मात्रै होइन, त्यो न्यायोचित हुनुपर्छ। त्यो गरिब जनताले त्यसको लाभ पाउनुपर्छ। मुठ्ठीभर मान्छे अरबपति खरबपति हुने अनि लाखौं करोडौं मान्छेहरू बिहान बेलुका खान नपाएर भौतारिने त्यस्तो व्यवस्था हामीलाई चाहिएको छैन। त्यसो हुनाले हामीले भनेका छौँ हाम्रो व्यवस्था जनताका लागि हो। यस अर्थमा कम्युनिस्ट आन्दोलन नेपालमा लोकप्रिय हुनु पछाडिको के होला कारण? त्यसको कारण एउटा के हो भने नेपालको राजनीतिको त्यसले नशा समातेको छ, नाडी समातेको छ। नेपाली जनताको मुटुको धुकधुकी उसले बुझेको छ। यही धुकधुकी बुझ्न सक्यो भने पार्टी बलियो हुन्छ, आन्दोलन सशक्त हुन्छ, सफलताको बिन्दुमा पुग्छ। जब राष्ट्रिय राजनीतिको नाडी समात्न सकिँदैन, देशको र जनताको भावना बुझ्न सकिँदैन भने त्यस्ता पार्टीहरू काम लाग्दैनन्, इतिहासको अजायब घरमा जानेछन्। जसरी टंक प्रसादजीले खोल्नु भएको प्रजापश्चात इतिहासको विषय बनिसकेको छ। कतिपय देशमा कम्युनिस्ट पार्टीले राम्ररी जनताको भावना बुझ्न सकेन, राष्ट्रिय आवश्यकता बुझ्न सकेन। ती देशमा कम्युनिस्ट पार्टीको अवसान भइसकेको छ। त्यो बाटोमा हामी जाने होइन। नेपालको अवस्था विशिष्ट छ। नेपाल एउटा फर्टाइल ग्राउन्ड भएको देश हो कम्युनिस्ट आन्दोलनका लागि।
हाम्रा पुर्खाहरूले रगत बगाएका छन्। पुष्पलालले सुरु गर्नुभएको 6 सालको कम्युनिस्ट पार्टी, मनमोहन अधिकारी र मदन भण्डारी जस्ता योद्धाहरू, किसान आन्दोलनमा अगाडि बढेका तुलसीलाल अमात्य जस्ता योद्धाहरू यो पार्टीको आन्दोलनका विभिन्न चरणमा अगुवाई गर्दै अगाडि बढेका छन्। उहाँकै त्याग, तपस्या, बलिदानबाट उत्प्रेरित हुँदै हामी अगाडि बढेका छौँ। त्यसो हुनाले त्यो पुस्ताको इतिहासलाई अब मूल्याङ्कन नगर्नुहोस्। उहाँहरूको मान सम्मानमा अनि आघात पुर्ने कुनै पनि काम नगर्नुहोस्। उहाँहरूको पवित्र भावनाबाट सिक्नुहोस्, उहाँहरूको योगदानबाट उत्प्रेरित हुनुहोस्, अगाडि बढ्नुहोस्। त्यसो हुनाले हामीले राम्रो उत्तराधिकारी भएर अगाडि बढ्न सक्नुपर्छ र आन्दोलनमा राम्रा योद्धाहरू पनि सहभागी हुने गर्दछन्। कहिलेकाहीँ नराम्रा पात्रहरू पनि प्रवेश गर्दछन्। नराम्रा पात्रहरू प्रवेश गरेकै थिए। तपाईँलाई थाहा छ, दोस्रो महाधिवेशनको बेलामा विचार पास भएको थियो पुष्पलालको, अनि नेतृत्व लिएका थिए केशवचन्द्र रायमाझीले, जसले पछि कम्युनिस्ट पार्टीलाई दरबारमा बुझाइदिए, पञ्चायती व्यवस्थालाई समर्थन गरे, कम्युनिस्ट आन्दोलनलाई कुनै विघटनको अवस्थामा पुर्याउन खोजे। त्यस्तै भयो 9 महाधिवेशनमा विचार केपी ओलीको होइन, विचार हाम्रो पास भएको थियो। नेता बन्न पुगे केपी ओली आज कम्युनिस्ट पार्टीलाई उनले विसर्जनको दिशामा लाँदैछन्, विघटनको दिशामा लाँदैछन्, छिन्न भिन्न पुर्याउने काममा जुटिरहेका छन्। त्यसो हुनाले हामीले अब त्यो जिम्मेवारी फेरि बोक्नु पर्दछ। केपी ओलीको भ्रमबाट धेरैलाई मुक्त गर्नुपर्छ। अनेक किसिमका प्रचारहरू गरिरहेका छन्। त्यो प्रचारबाट जनतालाई, भ्रमपूर्ण प्रचारबाट जनतालाई, कार्यकर्तालाई मुक्त गर्न सक्नुपर्छ। भ्रमपूर्ण प्रचार के हो भने एमाले हामी हौ, केपी ओलीले प्रचार गरेको, जनताको बहुदलीय जनवादको हिमायती हामी हौ, केपी ओलीले प्रचार गरेको। यो सोध्नुहोस् त, जनताको बहुदलीय जनवाद र केपी ओलीको कहिले भेट भएको थियो? कहिले भेट भएको थियो? अहिले भेट भएको छ? अहिले केपी ओली जनताको बहुदलीय जनवादको मान्यतामा अगाडि बढिरहेका छन्। जनताको बहुदलीय जनवादको मान्यता के हो? सबभन्दा पहिलो कुरो भनेको बहुमतको निर्णयलाई मान्नु। उनले बहुमतलाई कुनै टेरेका छैनन्। अहिले पार्टीको तपाईँले पहिले पनि पार्टी एकीकरण गरे, नेकपा कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यो नेकपामा उनी अल्पमतमा परे। स्थायी कमिटीमा सचिवालयमा अल्पमत 5 जना उनका विरुद्धमा थिए, 4 जना उनको पक्षमा भए। अनि त्यसपछि स्थायी कमिटीमा अल्पमत, उनका पक्षमा थोरै मान्छे थिए। केन्द्रीय कमिटीमा अल्पमत। तब उनले भने सचिवालय भनेको त हुल्लडबहादुरको संगठन हो, अनि स्थायी कमिटी भनेको त बाहुबलीहरूको संगठन हो रे, अनि केन्द्रीय कमिटी भनेको त सडक छापहरूको संगठन रे। उनले आरोप लगाए। आफ्नो बहुमतमा भएको नारे हुल्लडबाज भयो, त्यो बाहुबली भयो, त्यो सडक छाप हुन पुग्यो। अहिले उनले के काम गरेका छन्? आफ्नो दासहरू मात्रै राखेका छन्, आसे पासे दासहरू मात्रै। कसैको बोल्ने हिम्मत छैन, कसैको उनको गलत कुराको आलोचना गर्ने हिम्मत छैन। जबकि कम्युनिस्ट पार्टीमा र जनताको बहुदलीय जनवाद मान्नेमा दोस्रो हुनुपर्छ आलोचनाको चेत र आलोचना सुन्ने सहनशीलताको प्रवृत्ति। जनताको बहुदलीय जनवादले माग्दछ। जनताको बहुदलीय जनवादले के माग गर्दछ भने लोकतान्त्रिक चरित्र ग्रहण गर्नु पर्दछ। लोकतान्त्रिक चरित्र भनेको धेरैको कुरा सुन्ने, बहुमतको निर्णयलाई मान्ने, अल्पमतकोलाई सम्मान गर्ने, कमिटीलाई सर्वश्रेष्ठ, कमिटीलाई कमिटीको मार्फतमा हुने, यो परिपाटीलाई स्वीकार गर्ने कुरा भनेको जनताको बहुदलीय जनवादको चरित्र हो। जनताको बहुदलीय जनवादले 3टा क्षेत्रमा लोकतान्त्रिक रूपान्तरण गर्ने उद्देश्य राखेको हुन्छ। पहिले कम्युनिस्ट पार्टी लोकतान्त्रिक तरिकाले चल्नु पर्दछ, किनभने संसारका अरू देशका कम्युनिस्ट पार्टी एकल तानाशाही पार्टीमा प्रवृत्ति देखिए। त्योभन्दा भिन्न ढङ्गले चलाउनु पर्छ भनेर मदन भण्डारीले अगाडि सार्नुभयो। आज केपी ओलीले त्यही दोहोऱ्याइरहेका छन्। सम्पूर्ण अधिकार केपी ओलीको हातमा केन्द्रित। हिटलर, नेपाली हिटलरको अवतार भएका छन् केपी ओली। त्यसो हुनाले त्यो जनताको बहुदलीय जनवाद होइन, त्यो केपी ओलीको निरङ्कुशतावादी अधिनायकवाद मात्रै। त्यसो हुनाले त्यसलाई स्वीकार गर्न सकिँदैन। दोस्रो लोकतान्त्रिकरणको दोस्रो कुरो भनेको समाजको लोकतान्त्रिकरण र तेस्रो कुरो भनेको राज्य व्यवस्थाको लोकतान्त्रिकरण
यी सबैको सन्दर्भमा नै नेपालमा कम्युनिस्ट आन्दोलनले सुरुदेखि नै लोकतन्त्रको आवाज बुलन्द गर्दै आयो, देशभक्तिको राष्ट्रियताको झण्डा बुलन्द गर्दै आयो, सामाजिक न्यायको पक्षमा उभियो, समाजमा भएका अनेक खालका व्यथितिहरूको विरुद्धमा, कुरीतिहरूका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, असमानता र भेदभावका विरुद्धमा सशक्त आवाज उठाउँदै आयो। र अहिले पनि कम्युनिस्ट पार्टीमा लाग्ने व्यक्तिहरूले सधैँभरि तीनटा कुरा बिर्सिनु हुँदैन। र तीनटा कुरा भनेको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको, जनताको सामाजिक न्यायको कुरा। र कमल पुष्पलालले सुरुदेखि भन्नुभयो, यी सबैको निम्ति पहिले चाहिन्छ सिद्धान्त, सही विचार। सही विचार चाहिन्छ, सही सिद्धान्त चाहिन्छ। र हामी मार्क्सवाद, लेनिनवादको बाटोमा अगाडि बढ्छौँ, जनताको बहुदलीय जनवादको मर्म र भावनालाई आत्मसात गर्दै अगाडि बढ्छौँ। र यो हाम्रो प्रतिबद्धताको कुरा। दोस्रो चाहिने कुरो भनेको बलियो सङ्गठन, सशक्त सङ्गठन। त्यो सङ्गठन निर्माण गर्ने काम पनि महत्त्वपूर्ण हुन्छ। तर सङ्गठन कागजमा लेखिएर हुँदैन, गतिशील हुन सक्नुपर्छ, क्रियाशील हुन सक्नुपर्छ। र तेस्रो भनेको सङ्गठनले गर्नुपर्ने सङ्घर्ष हो। सङ्घर्ष भनेको जनताका, राष्ट्रका समस्यालाई लिकन त्यसलाई त्यसको पक्षमा आवाज उठाउने काममा जुट्नुपर्छ। जहाँ पीडा जनताले भोगिरहेका छन् त्यहाँ पार्टी पुग्नुपर्छ, पार्टीको सङ्गठन पुग्नुपर्छ। जहाँ जनता आनन्दमा रमाइरहेका हुन्छन् जनतासँग आनन्दित हुन पनि सक्नुपर्दछ। त्यसो हुनाले जनता र हाम्रो बिचको सम्बन्ध नङ र मासु जस्तो, पानी र माछा जस्तो। जसरी पानीमा माछा रमाउँछ त्यसै गरी कम्युनिस्ट पार्टी जनतामा रमाउनु पर्दछ। जनता भन्दा आफूलाई माथि ठान्ने होइन, नेताले आफूलाई मालिक ठान्ने होइन। आज केपी ओली आफूलाई बा भन्छन्, कमरेड भन्न चाहँदैन। कम्युनिस्ट संस्कार नै छैन। त्यसो हुनाले हामी चाहन्छौँ हाम्रा कार्यकर्ताहरू सही दृष्टिकोणका साथ अगाडि बढौँ, सही विचारका साथ अगाडि बढौँ। त्यसो हुनाले मैले भने सामाजिक आर्थिक रूपान्तरणको अभियानलाई तीव्र गतिका साथ अघि बढाएर समाजवादको आधारशिला निर्माण गर्नका लागि नै हामीले प्रष्ट बाटो समातेका छौँ। त्यो समाजवादको स्थापना गर्ने लक्ष्य र उद्देश्यका लागि हामी नेपाली मोडेलको समाजवाद के हुन सक्दछ? जनताको सेवामा राज्यलाई समर्पित गर्नलाई के गर्न सकिन्छ? हामीले सधैँभरि पार्टीभित्र कुरा उठायौँ। यी जनताका पीडा र वेदनाको बारेमा पार्टीको बैठकमा एजेन्डा राखौँ, बैठक बोलाऊ। तर केपी ओली कहिले पनि बैठक बोलाउन नचाहने, बैठक भन्ने बित्तिकै उसलाई भाउन्न लाग्ने, केपी ओलीको ज्वरो बढेर 103 पुग्ने जहिले पनि अवस्था। बैठकको नामै सुन्न नचाहने, सुझाव सुन्नै नचाहने, आलोचना सुन्नै नचाहने, विरोध सुन्नै नचाहने। अनि विरोध गर्यो भने, आलोचना गर्यो भने शत्रु ठान्ने, यो केपी ओली प्रवृत्ति हो। त्यसो हुनाले हाम्रो लडाईँ केपी ओली व्यक्तिको विरुद्धमा होइन, केपी ओली प्रवृत्ति विरुद्धको लडाईँ। त्यसो हुनाले उपस्थित साथीहरू, तपाईँहरू बुझ्नुहोस्, केपी ओली सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हुन्। सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हुन्। 2051 सालदेखि यिनको सानो गुट सुरु भएको थियो। सुरुदेखि भोग्दै आएको मान्छे म हुँ। केपी ओलीका आन्द्रा भुँडी सबै मलाई थाहा छ। त्यसो हुनाले धेरै फुट्न लगाएको हुन्छ। केपी ओलीका आन्द्रा भुँडी मलाई मात्रै थाहा छ भने होइन, मुकुन्द नेपाली आउनु भने मलाई पनि थाहा छ भन्नु होला। राधाकृष्ण मैनालीलाई बोलाउने हो भने उहाँ झन् ज्यादा चिरफार गरेर तपाईँले बताइदिनु होला। मोहनचन्द्र अधिकारीलाई त्यो पनि भन्दा बढी थाहा होला। कर्ण जेएन खनाललाई पनि उहाँले इलामकै झापाको नजिकै बसेको हुनाले उहाँलाई पनि थाहा होला। एक से एक व्यक्तिहरूलाई थाहा छ केपी ओलीका प्रवृत्तिहरू। नरेश खरेलदेखि लिएर घनेन्द्र बस्नेतसम्म झापाका योद्धाहरूलाई थाहा होला। अनि केपी ओलीलाई भोगेको हाम्रो गोकर्ण कमल युवा यस अर्थमा यो प्रवृत्ति, केपी ओली प्रवृत्तिले वास्तवमा यो पार्टीमा ठुलो समस्या खडा गर्दै आयो। यसका विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ। 2071 सालमा जब पार्टीको 9 महाधिवेशन भयो, उनी अध्यक्षमा कुनै हिसाबले जाल जेल षड्यन्त्र गरेर जितेर आइसकेपछि अनि हामीले ठुलो भुक्तमान भोग्न थाल्यौँ। उनले बैठकै बोलाउन चाहे, 3 महिनामा बस्नुपर्ने स्थायी कमिटीको बैठक 1.5 वर्षसम्म बसेन। त्यस्तो मान्छे हुन् केपी ओली। पछि गएर जब पार्टी एकता भयो, माओवादी र नेकपा एमाले एकताबद्ध भए, हामी हर्षित भयौँ, खुसी भयौँ।
त्यसपछि पनि बैठक बस्न नचाहने, एकलौटी निर्णय गर्ने, भएको निर्णयको पालन नगर्ने, नयाँ नयाँ बाटोमा नयाँ नयाँ निर्णय गर्ने, यसले पार्टीमा विधि समाप्त हुन थाल्यो, पद्धति समाप्त हुन थाल्यो। आफ्नो मान्छे खोजिकन उसलाई चुनावको टिकट दिने, पार्टीको ओहदाहरू प्रदान गर्ने, यी सबै प्रवृत्ति देखियो हो। यी सबै प्रवृत्तिले गर्दाखेरि हामीले केपीको विरुद्धमा जुत्दै आउनुपर्ने स्थिति बनेको छ र यो प्रवृत्ति अब सुध्रिएला भन्यो, सुध्रिएला। त्यस हुनाले कमरेडहरू, अहिले हामी वास्तवमा चाहन्छौँ हाम्रो पङ्क्ति सिद्धान्तनिष्ठ होस्, विचारहीन मानिसहरूको जमात नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति आलोचनात्मक चेत भएको होस्, दासत्व चेत र मानसिकता नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति सामूहिक परिपाटीको पालना गरोस्। हामी अगाडि बढिरहेका छौँ, हामी पार्टी विभाजनको पक्षमा छैनौँ, तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ। त्यसो भए हामी एउटा वैचारिक जगमा हामीले पार्टीलाई लिएर अगाडि बढ्छौँ। यस अर्थमा हामी एउटा वैचारिक जगमा यो पार्टीलाई लिएर अगाडि बढ्न चाहन्छौँ, यो पार्टीलाई नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। यो कम्युनिस्ट आन्दोलन फेरि एकताबद्ध गर्नेछौँ। केपी ओली विभाजनको पक्षमा छन्, हामी एकताको पक्षमा छौँ, सबैलाई समझेर जान्छ। यसको लागि हामी देशभरिका कार्यकर्तामा उत्साह पैदा गर्न चाहन्छौँ। कार्यकर्तामा नयाँ उत्साह पैदा गर्नु अपराध होइन, निराश भएका कार्यकर्तामा आशावाद जगाउने कुरा गलत होइन, कार्यकर्तालाई गतिशील बनाउने कुरा अपराध होइन। कार्यकर्ता गतिशील भयो भने, उत्साहित हुने भयो भने अनि पार्टीमा जीवन आउँछ, ऊर्जा आउँछ र जीवनमा ऊर्जा भएको पार्टीले नै जनताको मन र विश्वास जित्न सक्छ। त्यसो हुनाले पनि अहिले हामीले राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ। तपाईँलाई थाहा छ त्यो भेलामा झन्डै 5000 देशभरिबाट कार्यकर्ता आएका थिए। केपी ओलीले के भन्ने गरेका थिए थाहा छ? 200 मान्छे आउँछन् कि आउँदैनन्, के आउँथे भनेका 5000 मान्छे। अझै हामीले सबै जनवर्गीय सङ्गठनका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये पदाधिकारी मात्रै भन्यो, नभए 100 जना मात्रै भयो भने पनि झन्डै 30वटा सङ्गठन छ, 3000 त त्यही हुने थिए। त्यही हामीलाई 5000लाई सम्हाल्न कति गाह्रो परेको त्यो ठाउँै पाइयो, स्थानै छैन। बल्ल बल्ल एउटा हामीले ठाउँको व्यवस्थापन गऱ्यौँ, भित्र हलमा अटेनन्। हलभन्दा बढी मान्छे बाहिर हामीले पुरै त्रिपाल टाँगेर राख्नु परेको थियो र बहुत राम्रो व्यवस्था भएको हुनाले एउटा हामीले स्क्रिन राखेका थियौँ। त्यो स्क्रिन देखेपछि, मलाई सुनाएपछि साथीहरूले त्यो लाग्दथ्यो कि आफ्नो साउमा स्टेज। कति राम्रो स्क्रिनको व्यवस्थापन थियो भने बाहिर हेर्दाखेरि पनि स्टेज अगाडि जस्तो देखिने, त्यस्तो खालको व्यवस्था गरेको हुनाले अत्यन्तै भव्यताका साथ, नयाँ उत्साहका साथ, ऊर्जाका साथ त्यो हामीले राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न गऱ्यौँ। यही चैत्र 4 र 5 र केपी ओलीले यति राम्रो काम गरेका छ। उनीबाट पीडित भएका मान्छेमा उत्साह जगाएका छ, उनीबाट पन्छाइएका मान्छेहरू, निराश भएका मान्छेमा आशा जगाएका छ। शाबास गर्नुपर्ने मैले कारवाही गर्छु। यस्तै एउटा समय भएको थियो, यही ठाउँमा काठमाडौँमा एउटा हाम्रो पार्टीभित्रको एउटा समूहले अर्को व्यक्तिलाई पुरै पाखा लगाउन खोज्दाखेरि मैले त्यतिखेर ईश्वर पोखरेललाई भनेको थिएँ, तपाईँको नजिकका मान्छेलाई पाखा लगाउन खोजिएको छ, उनीहरूलाई उत्साहित गर्नुहोस्। र उत्साहित गरेपछि एउटा मनमोहन स्मृति प्रतिष्ठानमा जिल्ला कमिटी बनाइयो, त्यसमा सङ्गठित गर्न लगाइयो। अनि उनीहरूको कार्यक्रम भयो। मैले भने म आउँछु र उनीहरूको पिकनिकमा म जाँदाखेरि कमरेड गएपछि त गुटवादीहरूको मनोबल बढ्छ भने गुटवादी होइनन्, तपाईँ एउटा पीडित र पन्छाइएका मान्छे हुन्, ती कार्यकर्ता हुन्, त्यसलाई जोगाउने जिम्मेवारी म पार्टी महासचिव भएको हिसाबले मेरो जिम्मेवारी हो। पार्टी अध्यक्ष भएको मान्छे गार्जियन बन्नुपर्ने होइन, पार्टी अध्यक्ष भएको मान्छेले सिङ्गो पार्टीको चिन्ता गर्नुपर्ने होइन, कम्युनिस्ट पार्टीको नेता भएको मान्छेले कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाउनुपर्छ भन्ने कुरा सोच्ने होइन। किनभने लेनिन पुष्पलालले भन्नुभएको छ, कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नीतिले निरन्तर बाटो देखाइरहेको हुन्छ, नेता भनेको आउने र जाने यसरी भन्छ। कोर्डिनेसन बनाउने नेता अहिले हामीसँग साथमा मूल नेता छैन। हामी छौँ, हामी दुईजना। सिपी मैनाली जानुभयो, अब के रोएर बस्ने आयो?
हामी अगाडि बढ्यौँ। त्यो बेलामा हामी कोअर्डिनेसन बनाउने 8 जना मध्ये 4 जनाले हामी अगाडि बढ्दै गइरहेका छौँ। त्यसो हुनाले आज त सारा देशको शक्ति यहाँ जहाँ देख्यो अस्ति युवा सङ्घको राष्ट्रिय भेला भएको थियो, कति शानदार भएको थियो। त्यसले अहिले अध्यक्ष लगायतको पदाधिकारी निर्वाचित गरेको छ। त्यो शानदार रूपमा भेला सफल पार्नु भएकोमा म नरेशजी लगायतको सिङ्गो टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँलाई बहुत राम्रो काम गर्नुभयो, शुभकामना पनि दिन चाहन्छु। आज पनि यो ढङ्गले विद्यार्थीहरूको जमात जागेको छ। युवा र विद्यार्थी जाग्यो भने ठान्नु सबै जागे, किनभने युवा र विद्यार्थी सबै तहमा छन्। त्यही युवा विद्यार्थीबाट मजदुर बन्छ, त्यही युवा विद्यार्थीबाट बुद्धिजीवी हुन्छन्, त्यही युवा विद्यार्थीबाट किसान बन्छन्, त्यही युवा बुद्धिजीवी युवा विद्यार्थीबाट नै सबै सङ्गठनमा जाने कर्मचारीदेखि लिएर सबै समुदायको सङ्घ संस्था बन्छ, सम्पर्क मञ्च बन्छ, पार्टी कमिटीहरू बन्छन्। देशभित्र पनि देश बाहिरको पनि कमिटी त्यसैको आधारमा हुने भएको हुनाले सबै कुराको मियो र जरो भनेको युवा र विद्यार्थी र युवा र विद्यार्थीको यो भेला पार भेला तपाईँहरूको उत्साह देखेर हाम्रो मनोबल बढेको छ, उत्साह बढेको छ, मन तरङ्गित भएको छ। त्यसो हुनाले तपाईँहरूलाई अगाडि बढाउन आह्वान गर्छु। त्यसो हुनाले विद्यार्थी साथीहरू, म फेरि पनि भन्न चाहन्छु कि हामीमा गैर कम्युनिस्ट क्षेत्र आचरण केही छ भने खोज्नुहोस्, त्यसलाई हटाउनुहोस्। हामीमा कुनै व्यक्तिवादी गुटवादी प्रवृत्ति छ भने त्यसलाई हटाउनुहोस्। हामीमा कुनै अहङ्कारी प्रवृत्ति छ त्यो हटाउनुहोस् र हामीमा कुनै अराजक प्रवृत्ति छ भने त्यसलाई हटाउनुहोस्। आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति छ भने त्यसलाई पनि हटाउनुहोस्। फराकिलो सोचका साथ अगाडि बढ्नुहोस्। अहिले केपी ओलीले हामीलाई अनेक आरोप लगाएर एउटा स्पष्टीकरण सोधेका छन्। हामीले भनेका छौँ जम्मा 2टा, थाहा छ होइन? महाभारत युद्धको कुरा थाहा छ तपाईँहरूलाई? पाण्डवहरूले जम्मा 5वटा सानो गाउँ पाउँ भन्दाखेरि दुर्योधनले भने 5वटा गाउँ कहाँ दिन्छु म? हस्तिनापुरको शासकको सामु 5वटा गाउँ मान्ने हिम्मत थियो न? बडाउको दम्भ सवार भयो। पछि गएर दुर्योधनका 79 भाइ मारिए। त्यही पनि उसको बुद्धि चेत खुलेन। दुर्योधनको नाश भयो, पाण्डवको जित भयो। त्यसैले सत्य हाम्रो पक्षमा छ, न्याय हाम्रो पक्षमा छ, जनता हाम्रो पक्षमा छन्। त्यसैले हाम्रो जित हुन्छ। त त्यही उसले हामीलाई लेखेको पत्रमा उहाँले 10वटा मुद्दालाई अगाडि सार्नु भएको छ कि अध्यक्ष र सदस्यबाट केपी ओलीलाई किन हटाइदिनुहोस्। तपाईँले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि केपी ओलीलाई अध्यक्ष र सदस्यबाट हटाउने काम किन गर्नुभयो? त्यसको माथि कारवाही किन नगर्ने? तपाईँ निर्वाचन आयोगमा किन जानुभयो? तपाईँमाथि कारवाही किन नगर्ने? तपाईँले निर्वाचन आयोगमा गएर पार्टी फुटाउनका लागि त्यहाँ भन्नुभयो, दबाब दिनुभयो, तपाईँलाई कारवाही किन नगर्ने? तपाईँले राष्ट्रिय भेला गर्नुभयो, त्यसको पनि कारवाही किन नगर्ने? तपाईँले अविश्वासको प्रस्ताव सांसदको हस्ताक्षर गराउनु भयो। 5 पुसको मैले त्यति राम्रो ढङ्गले संसदीय विघटन गर्ने काम गरेका थिएँ, त्यसलाई फेरि बिउताउनलाई किन लाग्नुभयो? यो हानिकारक अनुशासन काम किन गर्नुभयो? तपाईँलाई कारवाही किन नगर्ने? फागुन 23 गतेको फैसला पछिको बैठकमा तपाईँ किन पार्टीको बैठकमा हामीले आयोजना गरेको थाहा छ के? बैठक थाहा छ? हामी कसैलाई सुस्नै छैन। पार्टीभित्र तपाईँ अहिले म भनौँ तपाईँलाई, पार्टीमा 15 जना पदाधिकारी मध्ये केपी ओलीको पक्षमा 5 जना पदाधिकारी छन्, हाम्रो पक्षमा 10 जना पदाधिकारी रहेका छन्। जसरी राष्ट्रियमा 12 जना अध्यक्ष तपाईँहरूको पक्षमा, केपी ओलीतिर 6 जना, 12 6 18 दोब्बर हामी पदाधिकारीमा पनि हामीसँग 12 जना, हामीसँग 10 जना, 2 जना हो हामी वरिष्ठ नेता छौँ, म र धनराज कुमरेड 2 जना, उपमहासचिव हुनुहुन्छ घनश्याम भुसाल 3 जना, 4 जना हुनुहुन्छ उपाध्यक्ष हाम्रो भीम रावल, युवराज निवारी, अष्टलक्ष्मी साक्य, वामदेव गण पनि हाम्रो साथमा हुनुहुन्छ। अनि त्यति मात्रै होइन, 3 जना सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, 10 जना हामी छौँ। केपी ओली, ईश्वर पोखरेल, विष्णु पौडेल, अनि त्यसपछि प्रदीप देवानी र पीएस गुरुङ 5 जना मात्रै छन् बिचराहरू। अनि स्थायी कमिटीमा हामी 22 जना छौँ, 12 जना हाम्रो पक्षमा छन्, केपी ओलीसँग 10 जना मात्रै छन्। अनि उनले किन भङ्ग नगर्नु सबै कमिटी? पोलिट ब्युरो 44 जनाको छ,
24 जना हाम्रो पक्षमा छन्, केपी ओलीको पक्षमा 20 जना छन्। अनि पोलिट ब्युरो भङ्ग किन नगर्नु। केन्द्रीय कमिटीमा केपी ओली 90 जना छन्, वामदेवले 7 दिन बित्तिकै 97 जना हामी छौँ। त्यस हुनाले कमिटीले के भन्नु, त्यस हुनाले बाटामा हिँड्दा 23 जना केन्द्रीय कमिटीमा थपिएछ। एकैचोटि केन्द्रीय कमिटीको सदस्य संख्या 456 बनाइएछ। एकैचोटि 456 बढाएर 556, 556 बढाएर 1179। यही पाराले उनले त्यो कमिटी होइन, त्यतिकै तमासा बेला भेला कमिटीको नाम तय गरेर दिएका छन्। त्यस हुनाले उनले भनेको विपक्षीहरूसँग मिलेर सरकार गिराउने कामको षड्यन्त्र तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले पुष्पकमल दाहालसँग तपाईँले साँठगाँठ गर्नुभएको छ। अनि पुष्पकमल दाहालले बोलेको कुराको तपाईँले खण्डन गर्नु भएन अरे। तपाईँले राष्ट्रिय हित विपरीत काम गर्नुभएको छ। सरकारको समर्थन तपाईँले गर्नुभएको छैन। विभाजनमा लाने काम तपाईँले गरेर उनीहरूले तपाईँलाई कारवाही गरेर किन निकाल्ने? हिम्मत छ निकाल्ने, निकाल्नुहोस् त, सहेर बसिन्छ। त्यस हुनाले हामी लत्रेका छैनौँ। पत्रकार साथीहरू कहाँ हुनुहुन्छ? लेख्ने लेखाहरू त्यस हुनाले तपाईँहरू साथमा हुनुहुन्छ। हामी देशैभरि अहिले पनि अब हामी भेला गर्नेछौँ। मुस्लिमहरूको नेपाल मुस्लिम इतिहास सङ्गठनको राष्ट्रिय भेला गर्दैछौँ। हामी नेपाल उत्पीडित जातीय समाजको दलित समुदायको राष्ट्रिय भेला गर्न गइरहेका छौँ। हामी अब छिटै नै सम्पर्क मञ्चको राष्ट्रिय भेला गर्नेछौँ र हामी छिटै नै मजदुरको राष्ट्रिय भेला गर्नेछौँ। हामी बुद्धिजीवीहरूको राष्ट्रिय भेला गर्नेछौँ र अरू पनि विभिन्न वर्ग तहको पनि राष्ट्रिय भेला क्रमशः गर्दै जानेछौँ। त्यसपछि सुरु हुनेछ हाम्रो क्रम जिल्ला जिल्ला भेला। जिल्ला जिल्लामा तरङ्ग पैदा गर्नेछौँ, तरङ्गित गर्नेछौँ। हामी मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका प्रत्येक जिल्लामा हामी प्रशिक्षण अभियान पनि चलाउनेछौँ। सङ्गठन निर्माण गर्ने र सुदृढ गर्ने अभियान चलाउनेछौँ। त्यो नेकपा एमालेलाई बलियो बनाउनका लागि। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यस हुनाले अब केपी ओलीले जाल झेल गरेर कानुनी हिसाबले कब्जा गरे भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो। केपी ओली बिमाले हुन्, सीमाले हुन्, उनले यो पार्टी छोडेर गए हुन्। त्यस हुनाले धन्यवाद हो। तपाईँहरू यो जुन विद्यार्थीहरूको राष्ट्रिय भेला भइरहेको छ, यो राष्ट्रिय भेलामा फेरि पनि तपाईँलाई म हार्दिक स्वागत गर्छु र तपाईँहरूको यो उत्साहले मलाई पनि उत्साहित, हामी सबैलाई उत्साहित गरेको छ, तरङ्गित गरेको छ। युवा जोस जागेको छ, नयाँ रक्त सञ्चार भएको छ। त्यसो भएर त्यही रक्त सञ्चार तपाईँमा पनि भएको छ भने मैले ठानेर सबै खालका भ्रमलाई चिरेर, सबै किसिमका कुप्रचारलाई चिरेर, अहिले साइबर के भन्छन् त्यसलाई, त्यसको कुप्रचार के भयो थाहा छ? राष्ट्रिय भेला हामीले गरिरहेका छौँ चैत 4 गते। 3 गते त अर्को आएछ समाचार, योगेश भट्टराईको हस्ताक्षर भएको पार्टीभित्रको विषम परिस्थितिको कारणले राष्ट्रिय भेला स्थगित गरिएको छ। के पो भएछ सोधे मैले फोन गरेर, कहाँ हुन्थ्यो कमेन्ट मेरो हुँदै होइन मैले नक्कली सही गरेर अर्को पठाइदिएँ। यी जाली झेलीको कुराको कुनै जति वर्णन गर्यो भने पनि 1000 जिब्रा भएका शेषनागले पनि उसको वर्णन गर्न सक्दैन। त्यसो भए यी सबै चिजलाई चिरेर तपाईँहरू उत्साहका साथ, उमङ्गका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहोस्। बडो उत्साहका साथ, उमङ्गका साथ, सङ्कल्पका साथ अगाडि बढ्नुहोस्। जीत हाम्रो निश्चित छ। यही भावना व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। समाजको आवाज.com